हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै मगर राष्ट्रिय नेपाल मगर समाज एसबिपिएम नेपाल मगर परिवार समाज नेपाल राष्ट्रिय नेपाल मगर संस्कृति सम्पादन पोस्ट बनाएर त्यसै गरी मगर महासङ्घका प्रतिनिधिज्यूलाई विशिष्ट अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मगर राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्री सुदर्शन मुक्ति मोर्चाका अध्यक्ष
आदिवासी जनजातीय आयोगका माननीय अध्यक्ष राजाजी थारू जिल्लामा हार्दिक अनुरोध गर्दछु। यहाँ यसरी हेरेर एउटा फोटो खिचिदिउँ न मेरो फेसबुक मैले तपाईसँग यसरी निवेदन गर्दै गर्दा माघी पर्व आज दाङदेखि पश्चिमतिर रात बन्छौँ। आदिवासी भूमि थारूहरूलाई वर्गन्दा र पटोरी शब्दका मालिक भएका थारूहरू आज कमैया कम गरी रोजगार गरेर कार्य समितिका एकदमै सक्रिय सदस्य चाँदनी कुन बहिनीले टिका ग्रहण गर्दै हुनुहुन्छ। उहाँले एउटा ठुलो एकदम महान काम गर्नुभएको छ। एबी पोजिटिभ ब्लड चाहिएको भनेर आफ्नो आफन्तलाई उहाँले ब्लड डोनेट गरेर एउटा ज्यान लिएर सबैलाई हामी फटाउनको लागि पनि सबै साथीहरू तयारी अवस्थामा बस्दिन म अनुरोध गर्दछु। अघिल्लो प्रश्न सकिने बित्तिकै यहाँ चाहिँ आफै यो हाम्रो स्टेजमा चढ्न हुन पनि म अनुरोध गर्न चाहन्छु। कृपया अब योभन्दा पछाडि रोल्पा काठमाडौँ नगर समन्वय समितिबाट पैसाहरू दान चाहन्छु। सुरु गर्नु
जाने